दर्शकबिन तपाईलाई फेरि स्वागत छ। हामी मर्निङ मिक्समा छौँ। मर्निङ मिक्स एउटा कम्प्लिट प्याकेजका रूपमा तपाईँ सामु प्रस्तुत भइरहेको छ। आज पनि बिहान 6 बजेदेखि आरम्भ भएको यो यात्रा अब हामी टी टक सेगमेन्टमा प्रवेश गर्दैछौँ। यो यात्रामा टी टकमा प्रवेश गर्दै गर्दा समाजका विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका व्यक्तित्वहरूसँगको संवाद श्रृङ्खला यो खण्डमा रहने गर्दछ र आज हामीले खास गरी युवाहरूलाई सृजनशील कसरी बनाउन सकिन्छ भन्ने विषयलाई केन्द्रमा राखेर सरकारी तौरबाट भइरहेका प्रयास र स्वयं युवाहरूले गर्नुपर्ने विषय अथवा सम्भावनाहरू केलाउने सन्दर्भसँग जोडिएर कुराकानी गर्ने प्रयास गर्दैछौँ र स्टुडियोमा आज हामीले टिटकको अतिथिको रूपमा निम्ति आएका छौँ डाक्टर बाबुराम ढुङ्गाना सरलाई। उहाँ चाहिँ प्रशासकीय प्रमुख हुनुहुन्छ राष्ट्रिय युवा परिषद। सबैभन्दा पहिले उहाँलाई स्वागत गर्छु। स्वागत छ सर। धन्यवाद। आराम हुनुहुन्छ? हजुर ठिक छ। आफू पनि युवा उमेरको एकदम जोसिलो त्यस्तो देखिन्छ तपाईँलाई हेर्दा पनि, झापा हेर्दाखेरि मान्छेहरूलाई हो एकदम इनर्जेटिक टाइपको देखिनुहुन्छ। अब यो नेपालमा कुराकानी गरौँ, राष्ट्रिय युवा परिषदलाई केन्द्रमा राखेर कुराकानी गर्दै गर्दाखेरि चाहिँ खास गरी यो शासन व्यवस्था बदलिनुभन्दा अगाडि युवाहरूलाई राजनीतिक दलहरूले ढुङ्गा बोक्ने, ढुङ्गा हान्ने अथवा आन्दोलनको एउटा हतियारका रूपमा प्रयोग गर्थे भनेर व्याख्या गरिन्थ्यो भने अहिले चाहिँ सरकारी तौरबाटै राष्ट्रिय युवा परिषद स्थापना गरी यी खालका गतिविधिहरू अहिले जुन युवाहरूलाई क्रियाशील बनाउने गतिविधिहरू सञ्चालन भइरहेका छन्, यसलाई चाहिँ कसरी बुझ्न सकिन्छ आम मानिसले? राम्रो सामूहिक प्रश्न निकाल्नु भएको छ, त्यसका लागि म धेरै धन्यवाद दिन चाहन्छु। कोही बेलामा शिक्षा मन्त्रालयभित्र युवा शाखा भन्ने थियो। शिक्षा मन्त्रालय कहिले शिक्षा तथा खेलकुद मन्त्रालय भयो, कहिले संस्कृतिसँग जोडिएर बस्यो। विभिन्न कालखण्डमा एउटा सानो शाखा, एउटा शाखा अधिकृतले काम गरेको अवस्थामा थियो। युवाको नाममा सम्झना नै नगर्या भन्न पनि नमिल्ने, तर पर्याप्त प्रयासहरू पनि नभएको अवस्था थियो। भन्नाले आरोप कसरी लाग्ने गर्थ्यो भने राजनीतिक व्यवस्था परिवर्तनका लागि चाहिँ आन्दोलन भइरहने, कहिले राणाका विरुद्धमा आन्दोलन, कहिले पञ्चायतका विरुद्धमा आन्दोलन, कहिले शाही शासनका विरुद्धमा आन्दोलन, कहिले गणतन्त्र स्थापनाका लागि आन्दोलनहरू भइ नै रहे। त्यसको नेतृत्व जसले गरेको भए पनि त्यसको ब्याकबोनका रूपमा चाहिँ युवाहरू नै परिचालित भएको अवस्था थियो नि त। त्यस कारणले गर्दा उहाँहरूलाई चाहिँ एउटा एकदमै मूल प्रवाहीकरणमा ल्याउनका लागि अथवा विकासको संवाहकका रूपमा व्याख्या गर्नका लागि त थुप्रै काम गर्न बाँकी थियो। त्यही क्रममा युवा परिषद गठन भयो। यसलाई चाहिँ कसरी लिने भन्ने चाहिँ मेरो प्रश्न। मैले यसैलाई जोड्न खोजेको। त्यो बेलामा के भयो भन्दाखेरि बाहिर आन्दोलनले युवाका आकाङ्क्षाहरूलाई, युवाका क्षमताहरूलाई चाहिँ विकास गर्नको निम्ति एउटा डेडिकेटेड समर्पित एउटा अलग्गै निकाय चाहिन्छ भनेर आवश्यकता महसुस गर्यो। त्यो क्रममा युवा तथा खेलकुद मन्त्रालय गठन हुन पुग्यो। अब फेरि युवा तथा खेलकुद मन्त्रालयको त काम नीति बनाउने मात्रै हो, कार्यक्रम गर्ने त होइन। कार्यक्रम गर्ने, डाइरेक्ट युवालाई भेटेर उनका कुराहरू बुझेर उनलाई नै सम्बोधन गर्ने कार्यक्रमहरू कार्यान्वयन गर्दै हिँड्ने निकायको रूपमा चाहिँ नि अलग्गै निकाय, एउटा स्वायत्त निकाय जसरी अरू मुलुकहरूमा, छिमेकी मुलुकहरूमा छ त्यस्तै आवश्यकता महसुस गरियो र 2072 सालमा राष्ट्रिय युवा परिषद ऐन जारी गरेर 2073 सालमा राष्ट्रिय युवा परिषदको गठन भयो र यसले आफ्नो अब यो 6औँ 7औँ वर्षको अवधिमा नै धेरै ठुलो कामहरू गरेको छ। पहिला युवाहरू भनेको चाहिँ राजनीतिक परिवर्तनको निम्ति एउटा साधनको रूपमा प्रयोग भएको अवस्था थियो, तर त्यस्तो भएन। अब एउटा माध्यमको रूपमा काम गरेका थिए, उनीहरूले राजनीतिक दलहरूलाई सहयोग गरेका थिए। तर अबको दिनमा चाहिँ के भयो भन्दाखेरि राजनीतिक परिवर्तन पनि भइसक्यो। मुलुकले के पाउनुपर्ने हो ती कुराहरू, धेरै कुराहरू पाइसक्यो। अब सामाजिक परिवर्तन, अब आर्थिक परिवर्तन, अब धेरै कुराहरूमा अरू कन्स्ट्रक्टिभ काममा लाग्नुपर्ने चाहिँ आवश्यकता महसुस भएको हुनाले यसलाई एउटा गन्तव्यसम्म पुर्याउनुको निम्ति, यसलाई सृजनात्मक बनाउनुको निम्ति युवाहरूलाई चाहिँ नि, युवाहरूका खोजीहरूलाई चाहिँ नि एउटा सम्बोधन गर्नको लागि एउटा अलग्गै निकायले को चाहिँ नि जरुरत थियो। त्यो स्थापना भयो, यसले गति पनि लियो, काम सुरुवात गरिरहेको छ। अब हामीले चाहे जसरी चाहिँ नि गइरहेको अवस्था अहिले छ। ठ्याक्कै तपाईँले गइरहेको भन्नुहुन्छ होइन। 72 सालमा ऐन आएर 73 मा स्थापना भएको संस्था यतिका वर्ष भइसक्यो, अहिले पनि राजनीतिक प्रभावबाट मुक्त हुन सकेको छैन भन्ने आरोप छ। यसलाई स्वीकार्न सकिन्छ? अब यो चाहिँ के छ भन्दाखेरि सिङ्गो मुलुक नै राजनीतिले नेतृत्व गरिरहेको छ, लिड गरिरहेको छ। सिङ्गो मन्त्रालय राजनीतिले लिड गर्ने हो। युवा परिषदको स्थापना भनेको एउटा पोलिटिकल विषय पनि हो। त्यसो भएको हुनाले राजनीतिले लिड गरेको भनेको नेगेटिभ अर्थमा यसलाई लिनु चाहिँ हुँदैन। राजनीति भनेको सकारात्मकताको लागि हो, परिवर्तनको लागि हो, युवाकै इच्छाअनुसार चल्नको लागि नै हो। यसले प्रोग्राम लिएर आउनुपर्छ भनेर लैजानुको लागि नै हो। तर यहाँले क्वेसन उठाउन खोज्नु भएको होला, यो चाहिँ नि अलिकति गलत संस्कार, गलत प्रतिस्पर्धा, त्यसमा चाहिँ नि प्रतिस्पर्धा गलत भन्दा पनि प्रतिस्पर्धा बिना भन्ने शब्द प्रयोग गर्दा चाहिँ अलि उपयुक्त हुन्छ होला। यसमा जिल्लामा तपाईहरुले यो सञ्जालको नेतृत्व गर्ने मान्छेहरुको चयन गर्ने पद्धति जुन छ त्यो पद्धतिलाई प्रतिस्पर्धात्मक भन्न मिल्छ?
त्यसमा चाहिँ म यहाँलाई राम्रोसँग जानकारी गराउँछु कि जिल्ला युवा समिति बनिसकेपछि हामीसँग सहकार्य गर्ने अरू निकायहरू पनि छन्। जस्तो राष्ट्रिय युवा परिषदका आफ्ना प्रदेश स्तरको कार्यालय आफ्नो छैन, प्रदेश सरकार आफै छ। प्रदेश सरकार मार्फत आफ्नो कार्यक्रमहरू जान्छन्। हामीले प्रस्ताव गरेका कार्यक्रमहरू, सशर्तका कार्यक्रमहरू प्रदेश सरकार मार्फत कार्यान्वयनको लागि हामी पठाउँछौँ। त्यहाँ हामीलाई अलग्गै निकाय भए पनि ठिक छ, नभए पनि ठिक छ। प्रदेश सरकारलाई हामीले सहयोग गर्ने हो। र अहिले बागमती प्रदेश र सुदूरपश्चिम प्रदेशमा चाहिँ प्रदेश सरकारले प्रदेश युवा परिषद भन्ने बनाएको छ। अरू प्रदेशहरू पनि तयारी गर्दै गरिरहेको अवस्था छ। त्यो प्रदेश युवा परिषदलाई खुट्टा टेकाउनुको लागि, उसलाई चाहिँ नि हिँड्नको सक्ने, सक्षम बनाउनुको निम्ति केही कार्यक्रमहरू लिएर आउने र सहयोग गर्ने जिम्मा हाम्रो पनि हो। त्यसो भएको हुनाले त्यो पनि आफ्नो ठाउँबाट गइरहेको छ। अहिले पुरानो संरचनामा मेरो संरचना चाहिँ, मेरो भनाइ चाहिँ कस्तो भने, जस्तो 75 जिल्ला हुँदाखेरि स्थापना भएको जिल्ला कार्यालयहरूमा तपाईँका जिल्लामा काम गर्ने कोअर्डिनेटरको रूपमा रहनुभएका जो व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू त कोही न कोही रूपमा राजनीतिसँग जोडिनु भएको छ। अब केन्द्रको सरकारको परिवर्तनको सिलसिला चल्दाखेरि यहाँ योजनाबद्ध रूपमा काम गर्ने एउटा फाउन्डेसन क्रिएट गरिरहँदा त्यसले पार्ने प्रभावले हाम्रा कार्यक्रमको औचित्यलाई चाहिँ कसरी असर गर्छ भन्ने प्रश्न हो सिधा अर्थमा भन्दाखेरि। होइन, प्रष्टै छ कुरा। म त्यसमै आउँदै पनि थिएँ। जिल्ला युवा समितिको अध्यक्षको कुरा गर्नुभएको यहाँले, होइन? अध्यक्ष कसरी आउनुभयो, उहाँको कार्यालय कसरी भयो भन्ने कुराहरू हो। अहिले 77 जिल्ला छ। त्योभन्दा पहिला 75 जिल्ला हुँदाखेरि 75वटा जिल्लामा जिल्ला युवा समिति थियो। जिल्ला युवा समितिको चाहिँ लिड कसले गर्थ्यो भन्दा जिल्ला युवा समितिको अध्यक्षले गर्ने। उहाँ चाहिँ पोलिटिकल ब्याकग्राउन्डको मान्छे हुने, उहाँ मनोनयन प्रक्रियाबाट हुने। त्यो चाहिँ राष्ट्रिय युवा परिषदको ऐनले नै त्यही बाटो आउनु भनेको थियो, नियमहरूले नै त्यही बाटो आउनु भनेर भनेको थियो, कानुनले नै त्यही बाटो भएपछि त्यही बाटो उहाँहरू गरी आउनुभयो। तर उहाँले सञ्चालन गर्ने, प्रोग्राम सञ्चालन गर्ने कार्यालय छ नि, सेकेन्ड क्लासको चाहिँ अफिसरले चाहिँ कार्यालय चाहिँ लिड गर्नुहुन्थ्यो त्यतिखेर। अब अहिले पछिल्ला दिनमा जिल्ला निष्क्रिय भएको हुनाले यो निष्प्रभावी हुन गयो, त्यो दोस्रो कुराहरू छ। नत्र भने कर्मचारीहरू, अधिकृत कर्मचारी, उपसचिव कर्मचारी एउटा लोकसेवाको विधि प्रक्रियाबाट आएका नेपाल सरकारका स्थायी कर्मचारीहरूले कार्यालय सञ्चालन गरेको अवस्था छ। त्यसो भएको हुनाले उहाँ त्यहाँ मनोनित भएर आए पनि उहाँले चाहिँ नि कुनै पार्टीगत विपक्ष गरेर चाहिँ कुनै व्यवहार गर्न त मिल्ने कुरा त थिएन। त्यहाँ एउटा विधि थियो, त्यहाँ एउटा पद्धति थियो, त्यहाँ एउटा चाहिँ सरकारी एउटा प्रक्रिया भइआएका प्रक्रियाहरू थिए। त्यो कर्मचारी संयन्त्र एउटा भइरहन्थ्यो। त्यसो भएको हुनाले यसले चाहिँ कुनै फरक पार्ने कुराहरू थिएन। मैले अझै पनि स्पष्ट हुन सकिराखेको छैन कि हामी एउटा योजना माग गरेर नेतृत्वका लागि आह्वान गर्न किन सक्दैनौँ? त्यो नियम यस्तो छ भन्नु भने यो बाटो चाहिँ नियमले नै बनाइदियो, कानुनले नै त्यसरी तोकिदिएर त्यहाँबाट मनोनित भएर आउने भनेर भनिन्छ नि त। त्यो मनोनित भएर आउने मान्छेको भिजन तपाईँको यो राष्ट्रिय युवा परिषदका सँग मिल्नुपर्ने खालका हुन्छन् कि हुँदैनन् क्या? त्यसले कतिको अप्ठ्यारो सिर्जना गर्छ? बहुत राम्रो क्वेसन सोध्नुभएको छ। यहाँले सोध्नुभएको क्वेसन क्वालिटीसँग सम्बन्धित छ। आउनुपर्ने मान्छे आयो कि आएन, सक्षम मान्छे आयो कि आएन, भिजन भएको मान्छे आयो कि आएन भनेर सोध्नुभएको। पहिलो कार्यकाल भएको हुनाले यस्ता कुराहरू हुन सक्थे। जिरोको अवस्थामा, सुरुवाती अवस्था भएको हुनाले कोही मान्छेहरू कमी कमजोरी भएर आएका थिए। तर केही युवाहरू यस्ता दमदार जिल्लामा अध्यक्षहरू भएका मान्छेहरू यस्ता पनि थिए कि जसले चाहिँ नि अलि लामो समय त्योभन्दा बढी ठुलो जिम्मेवारी पायो भने कति राम्रोसँग काम गरेर देखाउँथे। त्यस्ता होनहार मान्छेहरू पनि थिए। त्यसो भएको हुनाले सबै मान्छेहरूलाई एउटै किसिमको मूल्याङ्कनबाट नगरौँ, होइन? राम्राहरू पनि थिए, अलिकति सुधार गर्नुपर्ने अवस्थाका मान्छेहरू पनि थिए। पहिलो कार्यकाल भएको हुनाले केही कमी कमजोरीहरू भयो होलान्। त्यो पोलिटिकल कुरा भएको हुनाले हामी कर्मचारीले चाहिँ नि यो मान्छे किन ल्याएको, ऊ किन नल्याएको भनेर भन्ने कुराहरू पनि थिएन। तर जो मान्छेहरू आउनुभयो उहाँलाई काम लगाउने र बिस्तारै नजाने तरिकाले उहाँलाई पनि विकास गराउने हाम्रो जिम्मेवारी थियो। त्यसो भएको हुनाले हामीले 75 जिल्लामा अहिलेकै कुरा गर्ने भने 77 जिल्लामा जिल्ला युवा समितिका अध्यक्षहरूलाई सुसूचित गर्ने, दीक्षित गर्ने, काममा जोड्ने, सृजनात्मक काममा जोड्ने, साझा बन्न प्रयास गराउने र चाहिँ नि खट्ने, युवाका इस्युहरू के हुन्, कसरी सम्बोधन गर्न सकिन्छ, कसरी सहकार्य गर्न सकिन्छ भनेर काममा जोड्ने काममा चाहिँ नि यो संस्था निरन्तर लागि परेको छ। अब तपाईँले सृजनशील बनाउने भन्दै हुनुहुन्छ, तपाईँहरूसँग तथ्याङ्क छ? तपाईँहरूले 77 जिल्लामा आफ्नो कार्यक्रम अगाडि बढाइरहँदा चाहिँ हाम्रो कार्यक्रमबाट प्रभावित भएका युवाहरूको सङ्ख्या यति भन्न सक्ने अवस्था छ त? हाम्रा कति कार्यक्रमहरू हामीले गऱ्यौँ, दर्जनौँ कार्यक्रमहरू हामीले जिल्ला मार्फत प्रवाह गऱ्यौँ। एउटा कुरा त्यो बेलादेखि अहिलेसम्म आउँदाखेरि हरेक वर्षको आर्थिक वर्षमा आएका बजेट कार्यक्रमहरू मार्फत गऱ्यौँ। गहिरो बजेटबाट पनि हामीले धेरै कामहरू गऱ्यौँ। हामीले धेरै काम गर्न सक्नुमा चाहिँ नि हाम्रा सहयोगी हातहरू, सङ्घ संस्थाहरूले पनि हामीलाई सहयोग गरे। हाम्रो भोलिन्टियर परिचालन, भोलिन्टियर विकास र परिचालन मार्फत पनि हामीले धेरै कामहरू गर्न सक्यौँ। बजेटबाटै गएका कुरा गर्नुहुन्छ भनेदेखि म तपाईँलाई भन्छु, यो युवा विकासका लागि दीर्घकालीन रणनीति युथ भिजन 2025 भनेर भन्ने छ। त्यसले 5वटा कामका क्षेत्रहरू चाहिँ हामीलाई दिएको छ। ती 5वटा कामका क्षेत्रमा गुणस्तरीय व्यावसायिक शिक्षा छ,
पहिलो क्षेत्र। दोस्रो क्षेत्रमा चाहिँ नि रोजगारी उद्यमशीलता र सिप विकास भनी छ। तेस्रो क्षेत्रमा स्वास्थ्य र सामाजिक सुरक्षा छ। चौथोमा युवा परिचालन सहभागिता र नेतृत्व विकास भनी छ। र पाँचौँमा चाहिँ खेलकुद र मनोरञ्जन भनी छ। यी शीर्षकहरू यी 5वटा मेन खम्बाभित्र रहेर उपशीर्षकका विभिन्न कार्यक्रमहरू गऱ्यौँ। म तपाईँलाई एउटा मात्र उदाहरण दिन चाहन्छु। हामीले अहिलेसम्म चाहिँ नि झन्डै 400 को चाहिँ नि युवा समूहहरूलाई चाहिँ नि एउटा हुनसक्छ त्यो पैसा थोरै होला तर समूहगत रूपमा 5 वर्षको लागि बिना धितो बिना ब्याजको पैसा हामीले उहाँहरूलाई उपलब्ध गरायौँ। 5 वर्ष एउटा युवा समूहले काम गर्ने हो, त्यो कुनै वित्तीय संस्था मार्फत त्यो डेलिभर गर्ने हो। एक युवा समूहले फिर्ता गरिसकेपछि अर्को युवाको समूहले पाउने हो। त्यो पहिलो वर्ष उहाँहरूले किस्ता फिर्ता गर्नु पर्दैन, दोस्रो वर्षमा 10%, अनि तेस्रो वर्षमा 20%, 30%, 40% गरेर पाँचौँ वर्षमा 100% फिर्ता गरेर रिभल्भिङ फन्ड मार्फत अरू नयाँ युवाहरूमा जाने एउटा काम गऱ्यौँ। त्यसले एउटा चाहिँ नयाँ मेसेज दियो युवालाई। बैङ्कमा जाँदाखेरि तपाईँको धितो खोइ भनेर सोध्थ्यो, धितो चाहिँदैन भन्ने मेसेज हामीले दियौँ। नेपालमा सुरुवात गरेकै हामीले हो। हामीले के कुरा चाहिँ विश्वास गरेनौँ भन्दाखेरि युवालाई चाहिँ नि अनुदान दिनु हुँदैन भनेर हामीले भन्यौँ। अनुदान भनेको दान हो, त्यो कृपाले दिने हो। त्यो कसले पाउँछ भन्दाखेरि पहुँचवालाले पाउँछ, जो चाहिँ राजनीतिक मान्छेहरूको ठुला मान्छेहरूको चाहिँ वरपर घुम्छ त्यसले पाउँछ। त्यो चाहिँ निडी मान्छेहरूले पाउन सक्दैन। त्यो कारणले गर्दाखेरि अनुदान होइन, विश्वास गर्ने हो युवालाई। त्यसो भएको हुनाले उहाँको घर सडकमा छ कि छैन, हाइवे लाइनमा पिच भएको बाटोमा छ कि छैन, यो कुरो होइन। घर छ कि छैन उहाँको नाममा छ, त्यो कुरो होइन, महत्त्वपूर्ण कुराहरू होइन। उहाँ जो सही छैन, जाँगर सही छैन, इच्छा सही छैन, प्रतिबद्धता सही छैन, लगनशीलता सही छैन, त्यसलाई आधार मानेर चाहिँ नि यो चाहिँ नि सफ्ट किसिमको चाहिँ नि एउटा यो कर्जा प्रवाह गरौँ जहाँ कि ब्याज पनि आवश्यक छैन, किस्ता मात्र फिर्ता गर्ने र उहाँलाई खुट्टा ठेकाइदिउँ। त्यसपछि पहिलो 5 वर्ष काम गरिसकेपछि उहाँले आफै क्षमता विकास गर्नुहुन्छ, बैङ्कले पत्याउने काम ठाउँमा उहाँ पुगिसक्नुहुन्छ, अर्को पटक अर्को स्केलमा लिन सक्नुहोला, आफैसँग भएको स्रोत साधन पनि पहिचान गर्न सक्नुहोला। हामीले यसरी पनि विकास गर्दै गयौँ। क्षमता विकासका तालिमका कुराहरू, अभिमुखीकरणका कुराहरू, परामर्शको कार्यक्रमहरू हामीले निरन्तर रूपमा सञ्चालन गर्दै गयौँ। त्यस्तै गरी हामीले अर्को महत्त्वपूर्ण एउटा काम नेपालमा यो चाहिँ नि युवा नेतृत्व विकासको क्षेत्रमा हामीले धेरै ठुलो काम गऱ्यौँ। तपाईँले सुन्नुभयो होला नमुना युवा संसद अभ्यास कार्यक्रम। अहिलेकै सन्दर्भमा भन्नुहुन्छ भनेदेखि स्थानीय तहमा हामी एउटा प्रतिस्पर्धा गराउँछौँ पारदर्शी ढङ्गबाट, महिला पुरुष अथवा विभिन्न समावेशी ढङ्गबाट आएका चाहिँ नि युवाहरूको बिचमा एउटा प्रतिस्पर्धा गराएर गाउँ संसद अथवा नगर संसद कसरी सञ्चालन हुन्छ भन्ने किसिमको एउटा मक भनेको चाहिँ तपाईँको नमुना 24 वर्षभन्दा मुनिका युवाहरूको लागि है, नेतृत्व विकासका लागि हामीले त्यो एउटा अभ्यास गराउँछौँ। त्यसले चाहिँ नि विधि भने के रहेछ, पद्धति भने के रहेछ, कानुन बनाउने कसरी रहेछ, आफ्नो फरक मत राख्नु पऱ्यो भने मत राख्ने तरिकाहरू के रहेछ, आफूले कुनै एउटा कार्यकारी जिम्मा लियो भनेदेखि त्यसको जिम्मेवारी के हुँदो रहेछ, कति अध्ययन गर्नुपर्दो रहेछ, कसरी बोल्नु पर्दो रहेछ, कति खट्नु पर्दो रहेछ बिहान सबेरदेखि बेलुका अबेरसम्म, यी सबै कुराहरू राज्य सञ्चालन त्यति सजिलोसँग हुँदो रहेनछ। राज्य सञ्चालनमा जाने भनेको चाहिँ कमाउनुको लागि मात्र हो, सेवाको लागि जाने हो भन्ने भावना चाहिँ जोगाउनु पर्ने रहेछ, स्वयंसेवक भावना जोगाउने कुराहरू रहेछ। यो बताउनको लागि, अनुशासित बनाउनुको निम्ति, अध्ययनशील बनाउनुको निम्ति, जिज्ञासु बनाउनुको निम्ति हामीले प्रदेश सांसदको चाहिँ नि अभ्यास गरायौँ। त्यसपछि सङ्घीय सांसदको अभ्यास गरायौँ। यो हरेक वर्ष भइरहने कार्यक्रम हो। यसबाट हामीले राजनीतिक नेता, झन्डा बोक्ने नेता मात्र बनाउनु खोज्या होइन। त्यो क्षेत्रमा जान चाहनुभयो भने पनि ठिक छ, जान दिने, तर होइन म चाहिँ कतिपय युवाहरूलाई मैले सोधेँ तपाईँ पछि के बन्न चाहनुहुन्छ, म सर्वोच्चको चाहिँ नि प्रधान न्यायाधीश बन्न मन चाहन्छु भन्ने युवाहरू पनि यो एक्टिभिटीमा आउनुभएको थियो। कानुन के हो भन्ने कुरो मैले यहाँ आएर बुझेँ, विधि के हो, पद्धति के हो, कसरी बन्दो रहेछ, संस्था कसरी चल्दो रहेछ, एउटा सङ्गठन कसरी चलाउनु पर्ने छ, एउटा सानो समिति कसरी सञ्चालन हुँदो रहेछ, एउटा चाहिँ नि उपभोक्ता समिति हुन्छ नि टोलको, त्यो पनि कसरी चल्दो रहेछ, राम्रोसँग सफल उपभोक्ता समिति कसरी हुन सक्दो रहेछ, कसरी पारदर्शी हुन सकिँदो रहेछ भन्ने कुरा मैले यहीँ आएर सिकेँ भन्ने खालको कुरासम्म पनि उहाँहरूले गर्नुभयो। यस्तो राम्रो कार्यक्रमहरू तपाईँहरू ल्याउनु भएको रहेछ। यसलाई आग्रह र पूर्वाग्रहको दृष्टिकोणले नसोच्नु होला, तर कतिपय मान्छेहरूलाई अहिले पनि, कतिपय युवाहरूलाई अहिले पनि राष्ट्रिय युवा परिषद भने के हो भन्ने नै थाहा छैन रे। यो चाहिँ अब त्यसो त अब कतिपय युवाहरूलाई सही कुरा भन्नुभयो, युवा तथा खेलकुद मन्त्रालय भन्ने पनि थाहा छैन कति युवाहरूलाई, यो कुरो सही हो। त्यसमाथि अब खेलकुद परिषद चाहिँ धेरै पुरानो र खेलकुद प्रेमी मान्छेहरू धेरै भएको र अन्तर्राष्ट्रिय समाचारमा चाहिँ नि खेलकुदका कुराहरू धेरै आइरहने भएको हुनाले खेलकुद परिषद र खेलका समाचार थाहा पाइरहने भए, युवाको कुरै नबुझ्ने भए, त्यसो भएको हुनाले उनीहरू खोजी पनि नगर्ने भए। अनि हाम्रा कार्यक्रमहरू जसरी जानुपर्थ्यो तल्लो लेभलमा सबैलाई समेट्ने गरी अब अहिले संहिताकै परिप्रेक्ष्यको कुरा गरौँ न, स्थानीय तह पनि एउटा जिम्मेवार सरकार हो,
अनि त्यस्तै गरी प्रदेश तह पनि जिम्मेवार सरकार हो। यी सबै सरकारले मात्र नपुगेर गैर सरकारहरू जति परिचालित भएका छन् उनीहरूको पनि सबैको रोलहरू छ, हामी मिलेरै गइरहेका छौँ। त्यति गर्दै पनि कतिपय ठाउँमा कसैले चाहिँ नसुनेको अवस्था पनि छ। त्यसो भएको हुनाले हामीले कसरी सुनाउने भन्दा, कुरोले सुनाउने भन्दा पनि कामले उनीहरूलाई जोड्दै लिएर आउने हो। हाम्रा नाम नसुनुन्, हाम्रो नाम थाहा पाउनु पर्दैन, कुनै जरुरी कुरो छैन, तर हाम्रो काममा युवाहरू चाहिँ बाँधिउन् र यो देशमै टिकुन्, यो देशमा बिकुन्, विदेश जान नपरोस्, विदेशमा के खोज्दै जान्छन् त्यो कुरा यहीँ प्राप्त होस्। कुरा यही अडिदो चाहिँ कुरा के रहेछ भने यो युवाहरूको सन्दर्भसँग कुरा गर्दाखेरि अहिले पनि बडो दुःखका साथ भन्नुपर्छ, सयौँ युवाहरू यो लकडाउनको बेलामा पनि नेपालबाट फ्लाइट नहुँदा पनि इन्डिया लगायत त्यो सामुद्रिक मार्ग भएर पनि बाहिर गएर दुःख पाएका अथवा फेरि उद्धार भएका समाचारहरू हामीले सुनि नै रहेका छौँ। अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल खुल्यो र बाहिर देशमा उडान सुरु भयो भने झन् कति मान्छेहरू अझ बाहिर जाने तयारीमा रहिरहेका पनि होलान्। हाम्रा यस्ता कार्यक्रमहरू, यस्ता लोकप्रिय कार्यक्रम भनौँ, अझै युवाहरूलाई सृजनशील बनाउने, क्रियाशील बनाउने कार्यक्रमहरूले अझै पनि युवाहरूलाई विश्वस्त तुल्याउन नसकेको हो कि नेपालमा पनि सम्भावना छ है भनेर विदेशै जानुपर्ने, जहाजै चढ्नुपर्ने अवस्थाको अन्त्य गर्न नसकेको हो? यसमा दुईवटा कुरा छ। विगतको दाँजोमा धेरै सुधार आएको छ। विगत 5 वर्ष अगाडिदेखिको डाटा हेर्दै जानुहोस्, वैदेशिक रोजगारमा जाने युवाहरूको सङ्ख्या घट्दै गएको अवस्था छ, नम्बर 1। नम्बर 2, वैदेशिक रोजगारबाट फर्केर आएका युवाहरूले सङ्गठित भएर नेपालमै काम गरेर मिलेर, समूहमा मिलेर सफलतापूर्वक काम गरेका धेरैवटा कथाहरू यहीँ जन्मिसकेको अवस्था छ। नम्बर 3, संहिता लागू भएको छ, सरकार सिंहदरबार गाउँमा पुगेको छ, ठाउँमा पुगेको छ, सुविधा दिलाउने कामहरू भएको छ, स्रोतहरू त्यहीँ जुटिरहेका छन्, यी टिकुने कामहरू पनि भएको छ। र राष्ट्रिय युवा परिषदले जुन इस्यु, जुन एजेन्डा उठायो त्यो हामीले के एडभोकेसी गर्दै आइरहेका छौँ भने यो एजेन्डा केन्द्रमा बस्ने केन्द्रीय सरकारको एउटा निकायले मात्रै गरेर यो हुँदैन। यो नारा, यो कार्यक्रमहरू प्रदेश सरकारले पनि लैजानुपर्छ भनेर बार भन्दै आइरहेको छ र डेलिभरी पनि गरिएको छ र स्थानीय सरकारहरू मार्फत पनि प्रवाह गर्ने काम, सेवा प्रवाह गर्ने काम गरिरहेको छ। राष्ट्रिय युवा परिषदको केन्द्रीय झन्डा मात्र होइन, त्यो परिषदले जे भिजन बोक्यो त्यो भिजन वडा तहबाट कार्यान्वयन भयो कि भएन त्यो कुरो हेर्ने हो हामीले हेर्ने भनेको। त्यसो भएको हुनाले राम्रा कुराहरू पनि भएको छ, नभएको होइन। तर केही युवाहरू अझै पनि केमा छन् भन्दाखेरि आफूलाई नपत्याउने। त्यसपछि महत्त्वाकांक्षा, एकचोटि जहाज चढ्नु पाए हुन्थ्यो, एकचोटि यो देश छोडेर अर्को देश हेर्नु पाए हुन्थ्यो, त्यो देशमा गइसकेपछि के गर्ने, कस्तो छ अवस्था थाहा छैन। पैसा रुखमा टिप्न पाइन्छ, रुखको पात टिपेर टिप्न पाइन्छ भन्ने खालको बुझाइ भएको। विदेशमा गए सजिलो हुन्छ कि कति घन्टा काम गर्नु, कति खट्नुपर्छ, त्यो खट्नको निम्ति मिनिमम स्किल के हुनुपर्ने हो, मिनिमम हाम्रो नलेज के हुनुपर्ने हो भन्ने कुरो नजरअन्दाज गरेर बाहिर गइदिने र एक्सिडेन्ट हुने, मृत्यु हुने अनि बाकासम्म फर्केर आउने, यो धेरै घटनाहरू पनि भएका हुन्। तर त्यसको न्यूनीकरण हुँदै गएको छ। अब त्यसबाट चाहिँ नि हामीले के पाठ सिक्नुपर्छ भन्दाखेरि व्यापक रूपमा युवाहरूलाई, तपाईँको युवालाई स्रोत मात्र दिनु पनि पर्दैन। युवाको सोच छ भनेदेखि त्यही नै हो स्रोत। सोचबाट स्रोतमा बदल्न सक्छ। तर युवालाई पहिला त काउन्सिलिङ, परामर्शै चाहिएको छ। बाहिर होइन है, तिमीले खोजेको कुरा यहीँ छ, बाहिर जोखिम छ, यहाँ सुरक्षित छ, बाहिर परिवार छैन, यहाँ परिवार छ, बाहिर गर्ने दुःख यहाँ आधी गऱ्यो भने त्यहाँको भन्दा बढी आम्दानी यहाँ हुन्छ। यो यस्तो राम्रो देश छ, यो काम गर्ने मान्छेहरूको निम्ति यति उर्वर भूमि हो यो होइन। वातावरण त्यस्तै छ, हावापानी त्यस्तै छ, डाइभर्सिटी त्यस्तै छ, यहाँ उत्पादन पनि हुन्छ, यहाँ बजार पनि हुन्छ। हामी आफै नेटवर्क बनाएर हामी यो चाहिँ सबै कुराहरू व्यवस्था हामी यहीँ गर्न सक्छौँ भन्ने कुरा पनि हामीले चाहिँ नि सुनायौँ। काउन्सिलको पाटो चाहिँ अलि बलियो हुनुपर्छ अनि त्यसपछि रोकिन्छन् भन्ने अर्थ चाहिँ तपाईँको। तर भोको पेटले त जिन्दगी चल्दैन, फेरि समस्या त त्यहाँनिर पनि छ। द्रव्यको कुरा आउँछ, यहाँ पारिश्रमिक अलि कम, अलि यो सीमापारी। अब हामी त सीमावर्ती क्षेत्रमा छौँ, कोहलपुरमा बसेर संवाद गरिराखेका छौँ। यहाँबाट झन्डै 20 किलोमिटरको दूरी पार गऱ्यौँ भने हामी अर्को देशमा पुग्छौँ होइन। त्यहाँ चाहिँ अब त्यहाँको करेन्सीको रेट पनि प्रभाव पार्यो होला। यहाँ 500 नेपाली कमाउने एउटा मजदुरले त्यहाँ गएर काम गर्दाखेरि 500 भारू कमाउँछ र त्यो पैसा यहाँ आयो भने 800 रुपियाँ हुन्छ। उनीहरू त्यो पनि हेर्ने एउटा खालको समूह त्यस्तो पनि छ जो खुला सिमानाका कारणले गर्दा विदेश गइरहेको छ, इन्डिया गइराखेको छ। उहाँहरूलाई रोक्न कतिको चुनौतीपूर्ण? यो चाहिँ एक किसिमको सानो परम्परागत एउटा अभ्यासले गर्दाखेरि चाहिँ र हाम्रो दुई देश बिचको चाहिँ नि खुल्ला सिमानाको कारणले गर्दाखेरि
त्यहाँ एकदम नारकीय अवस्था रहेछ भने पनि एकपल्ट हेरौँ भनेर धोकाको लागि मात्र पनि भने नि जाने रहर चाहिँ छ। त्यसको लागि त व्यापक काउन्सिलिङ नै हो। र अर्को कुरो काम यहाँ नपाएको कारणले गर्दाखेरि बाध्य पनि छन् नि भन्ने यहाँ क्वेसन गर्नुभयो। मसँग अर्को तर्क छ। यही क्षेत्रबाट मेरो घर जन्म भएको क्षेत्रमा जुन ठाउँमा 72 को भुइँचालोले चकनाचुर पारेको थियो ती ठाउँमा राम्रा शानदार घर बनाएर राम्रो पारिश्रमिक बुझेर ल्याउने त यतैकै युवा गएका थिए। त्यहाँका युवाले त त्यो काम त जानेनन्, उनीहरूले गरेनन्। त्यसो भएको हुनाले दाम कमाउने ठाउँ त नेपालमै रहेछ नि। एक क्षेत्रबाट अर्को क्षेत्रमा जाँदाखेरि गर्न सकिँदो पनि त रहेछ नि। त्यसो भएको हुनाले चाहिँ नि यता दक्षिणमा त जानुपर्ने होइन, हाम्रो देशभित्रै पनि धेरै अवसरहरू छन् भन्ने कुरा चाहिँ नि ठाउँ-ठाउँबाट यहाँहरू जस्तै मिडियाबाट पनि हामीले चाहिँ यो कुरा चाहिँ नि युवालाई भन्नै पर्ने हुन्छ। भनेको सिप विकासलाई पनि त जोड दिनु पर्यो त युवा परिषदले, त्यसो भए अब दिनु पर्यो। त्यसै भएको हुनाले हामीले सिप विकासमा उत्तिकै जोड दिएका छौँ। सिप विकासकै सन्दर्भमा चाहिँ नि हामीले पहिलो कुरो के भनेको छौँ भने युवाको क्षमता विकास गर्नु पर्यो। क्षमता विकास भनेको चाहिँ नि उसलाई नलेज दिने, उसलाई चाहिँ नि स्किल डेभलप गराउने र आउटसाइड होइन, बाहिर विदेश होइन, स्वदेशमा यहाँ केही गर्न सकिन्छ भने उसको एटिच्युड पक्षमा पनि अलिकति चेन्ज ल्याउनको निम्ति अलिकति प्रयत्न गर्ने हाम्रो कुराहरू हो। त्यसो भएको हुनाले सिप विकासका लागि हामीले नेपाल सरकारका विभिन्न ठाउँहरूबाट विभिन्न निकायहरूबाट सञ्चालन भइआएका निष्क्रिय कार्यक्रमहरूलाई घचघच्याउने कामहरू गर्ने, युवाहरूलाई जोड्ने, लिएर आउने, उनीहरूलाई चाहिँ नि त्यहाँ चाहिँ नि पठाउने र तिनीहरूलाई काममा जोडाइदिने। फेरि तालिम दिने भनेर परम्परागत तालिममा के भन्छ भने कोठाभित्र राख्ने र कुरोले तालिम दिने कामहरू त्यही आउँदै थिएँ। ठ्याक्कै त्यहीँनिर तपाईँहरूका कार्यक्रमहरूमा त्यो सेमिनारहरूले बढी स्पेस पाइराखेको हुन्छ कि त्यो फिल्ड ओरिएन्टेड कार्यक्रमहरूले बढी स्पेस पाइराखेको हुन्छ? म त्यस सोध्दै थिएँ। किनभने हाम्रा कतिपय कार्यक्रमहरू कस्ता भएका छन् भने खास गरी अझै लक्षित वर्ग भनेर जुन विनियोजन भएको बजेट हुन्छ त्यसको खर्चको पद्धति हेर्ने हो भने खालि सेमिनारहरूमा भ्रमणहरूमा खर्च भएको विवरणहरू देखिन्छन्। त्यो विवरण चाहिँ तपाईँको कार्यालयमा अथवा तपाईँको राष्ट्रिय युवा परिषदका विवरणहरूमा हेर्दाखेरि चाहिँ त्यो कति प्रतिशतले भेटिन्छ? म तपाईँलाई एउटा सानो एक्जाम्पल यहाँ अहिले भएको हिजो चल्दैको कुरा गरौँ न। अलि अगाडि भएको पुरानो बासी कुरा नि किन गरिहाल्ने? आजका दिनमा 8 दिन निरन्तर रूपमा युवालाई उद्यमशीलताको तालिम चलिरहेको छ। GYB SYB को तालिम चलिरहेको छ जुम्लाको तिला गाउँपालिकामा। त्यहाँ 150 जना युवाहरू 30 जनाको दरले समूहमा विभाजित भएर ILOले रिकग्नाइज गरेको पाठ्यक्रममा आधारित भएर ILOले सर्टिफाइड गरेका ट्रेनरहरू, राष्ट्रिय स्तरका ट्रेनरहरूको बिचमा चाहिँ त्यो तालिम भइरहेछ। त्यो तालिममा 3टा पक्ष जोडेका छौँ हामी। हाम्रो पहल, हाम्रो आयोजना, हाम्रो मेन कार्यक्रममा नोबेल बैङ्क हामीले जोडेका छौँ। नोबेल बैङ्क सहस्र स्वीकार गरेछ। यो 300 जना युवाहरूलाई उद्यमशीलतामा जोडिनको निम्ति हामी कर्जा प्रवाह गर्छौँ, सफ्ट लोन हामी प्रवाह गर्छौँ। उहाँहरू आउनुभएको छ। सहुलियतपूर्ण कर्जाको चाहिँ नि प्रबन्ध नेपाल सरकारले जुन लिएर आएको छ त्यो कार्यक्रमसँग चाहिँ नि हामी यो तिला गाउँपालिकाका युवाहरूलाई उद्यमी बनाउनुको निम्ति हामी यहाँ काम गर्छौँ, डेडिकेटेड छौँ भनेर उहाँहरू हामीसँग सहकार्य गर्दै आउनुभएको। ती सँगसँगै हुनुहुन्छ तालिममा। उहाँले यहाँ बसेर बोलिदिएको होइन, त्यो उहीँ बसेर चाहिँ त्यो कुरा गरिरहनु भएको छ। उहाँ दिनुको लागि तयार भएर बस्नुभएको छ। हामी कसैलाई पुर्याउन भनेर जबरजस्ती जाने होइन। यो स्थानीय तहसँग मात्र मिलेर काम गर्छौँ। स्थानीय तहले युवा चिन्छ। युवा कहाँ छ? स्थानीय तहमा छ। यो काम गर्ने युवा हो, यो काम नगर्ने युवा हो, कसले चिन्छ? स्थानीय तहले चिन्छ। यो चाहिँ स्टेसनरी पसल राख्ने इच्छा भएको युवा हो, यो चाहिँ बाख्रा पालन गर्ने इच्छा भएको युवा हो, कसले चिन्छ? स्थानीय तहले चिन्छ। अनि त्यसो भएको हुनाले हाम्रो कार्यक्रम चाहिँ कस्तो तरिकाले हामीले फोकस गर्न सक्यौँ भने अझै धेरै युवाहरूलाई इङ्गेज गर्न सकिन्छ भन्ने रणनीतिमा चाहिँ युवा परिषद छ। अब राम्रो कुरा गर्नुभयो। युवा भनेको क्रस कटिङ हो। युवा मान्छेहरू भ्रम छन्। कुरा गर्दै जाँदाखेरि युवाको मात्र कुरा गर्छस्, महिलाको पनि कुरा गर्न भन्छन्। महिला पनि युवाभित्र पर्छ। 16 वर्षदेखि 40 वर्ष उमेर समूहका सबै नागरिकहरू युवाभित्र पर्छन्। त्यसैले युवाका आवश्यकता धेरै खालका छन्। अपाङ्गता भएको युवाहरूको लागि अलग्गै प्रोग्रामको कुराहरू छ। LGBTIQ भन्ने एउटा ग्रुप छ, तेस्रो लिङ्गी युवाहरूको समूह छ। उनीहरूको छुट्टै समस्या, छुट्टै अवस्थामा गुज्रिरहेका छन्। उनीहरूलाई सम्बोधन गर्ने अर्को अलग कार्यक्रम हुनसक्ला। त्यसपछि चाहिँ नि विभिन्न पेसासँग जोडिएकाहरूको युवाहरूको अर्को अवस्था रहला। शैक्षिक क्षेत्रमा चाहिँ गाँसिएका युवाहरूको एउटा समस्या रहला। अनि उद्यम गर्न इच्छा भएका युवाहरूको चाहिँ नि अर्को अवस्था रह। उद्यममा प्रवेश गरिसकेका तर उद्यम चाहिँ नि एकदम धर्मर भइरहेको स्थिति भएका। त्यसो भएको हुनाले हामीले एनालाइसिस गर्नुपर्छ। फरक
क्षेत्रमा काम गरेका युवाहरूको अवस्था फरक छ, कसलाई के समस्या परेको छ त्यही अनुसारको ट्रिट गर्नुपर्ने हुन्छ। ओके, अब अलिकता विश्व बजारमा युवा जनशक्तिको कुरालाई पनि जोडौँ न। अहिले कतिपय देशहरूमा युवा जनशक्ति नै नभएर चाहिँ बाह्य देशहरूबाट छिटो चाहिँ कामदार पठाइदिनु पर्यो। अहिले नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने खाडी मुलुकहरूले नेपालबाट कामदार लैजानका लागि छिटो प्रक्रिया अपनाउनु पर्यो भनेर अस्ति नेपालका आफ्ना समकक्षीहरूसँगको भेटवार्तामा भन्नुभएको समाचारमा आयो। त्यसै गरी अन्य देशहरूमा पनि स्वास्थ्यकर्मी अथवा केयरटेकरका रूपमा पनि त्यहाँ जनशक्ति अभाव हुँदाखेरि लैजानु पर्यो भनेर त्यो आह्वान गरिएका ती विवरणहरू पनि सुन्न पाइयो भने कतिपय देशहरूमा चाहिँ जनसङ्ख्या कम भएका कारणले गर्दा चाहिँ अब चाइनाले पनि सन्तान बढी जन्माउन दिने खालको प्रावधान ल्यायो। यसले चाहिँ हाम्रा जनशक्तिहरू चाहिँ अब कम हुँदैछन्, एउटा पोइन्ट अफ टाइममा चाहिँ त्यो ग्याप भयो। हाम्रो परिवार नियोजनका कार्यक्रमले गर्दाखेरि चाहिँ सन्तान जन्मिने दर घटेपछि अहिले यो पिरियडमा चाहिँ दक्ष जनशक्ति अथवा काम गर्न सक्ने क्रियाशील जनशक्ति त्यो उमेर समूहको नागरिक कम भयो भनिन्छ। यसलाई चाहिँ नेपालले कसरी अवसरको रूपमा लिन सक्छ? अहिले भन्ने हो भनेदेखि अब भर्खर अहिले जनगणना सम्पन्न भयो, यसको डेटा आइसकेका छैन। 10 वर्ष अगाडिको जनगणनाको कुरा गर्ने भने फेरि पनि अहिले प्रारम्भिक जनगणना त अझ सोचेअनुसार वृद्धि हुन सकेन भन्ने त आइराखेको छ, आइ नै सकेको छ। नभनौँ, मैले भन्न खोजेँ पुरानै डेटालाई टेकेर भन्ने हो भने 40.35 भनौँ न 3-5% चाहिँ नि यो युवाहरूको चाहिँ नि सङ्ख्या, पपुलेसन भएको सङ्ख्या अवस्था भनेको चाहिँ नि जनसङ्ख्यिक लाभको अवस्था भनेर भनिन्छ। यो धेरै ठुलो अवसर हो यो। र यतिखेर हाम्रा युवाहरू देश छोडेर विदेश जाने, अनि सरकारले पनि विदेश मात्रै पठाउने, अनि यहाँ चाहिँ वृद्धाश्रम मात्रै बनाउने, बालबालिकाहरूलाई बस्ने ठाउँ र वृद्धाश्रम मात्रै बनाउने हो भनेदेखि यो देश बन्दैन। त्यसो भएको हुनाले यो देशका युवालाई यहीँ टिकाउनको निम्ति, यहीँ काम गर्न सक्ने बनाउनको निम्ति र यहीँ परिवर्तन लिएर आउनको निम्ति नयाँ नयाँ कामका अवसरहरू चाहिँ यहीँ सिर्जना गर्नुपर्छ। र यो अवस्था यहाँले भन्नुभएको सत्य हो। पछिल्लो जनगणनामा त्यति सङ्ख्यामा युवाको सङ्ख्या नहुन पनि सक्छ र त्यसले त्यो रोकेर बस्ने कुरो त आउँदैन। त्यो चक्र हो जीवन, मान्छेको जीवन चक्र। त्यसपछि प्रौढावस्थामा प्रवेश गरिहाल्छ, त्यसपछि फेरि उत्तिकै जोस, उत्तिकै जाँगर, उत्तिकै उत्साह, उमङ्ग भन्ने कुरा त हुँदैन। नभइसकेपछि काम त त्यतिकै जाने कुराहरू, उत्पादनमूलक प्रोडक्टिभ काममा फेरि जोडिने कुराहरू त हुँदैन। त्यसो भएको हुनाले अहिले नै हामीले चाहिँ नि यो युवा सङ्ख्यालाई विचार गरेर, टार्गेट गरेर राष्ट्रिय योजना मार्फत, प्रादेशिक योजना मार्फत, स्थानीय योजना मार्फत हामीले चाहिँ जोड्न सकेनौँ भनेदेखि फेरि पनि अर्का चाहिँ नि बुढाबुढी स्याहार्ने काममा अरू देशमा जाने कुराहरू हुन्छ। अरू देशले त माग्छ, उनीहरूको त समस्या छ, उनीहरू एकदम अप्ठ्यारो अवस्थामा गुजिरहेका छन्, आइदिए हुन्थ्यो भन्ने कुरा त गर्छन्। तर त्यो चाहिँ क्षणिक लाभ मात्रै हो हामीलाई वैदेशिक रोजगारमा पठाउने भनेको। र त्यहाँ चाहिँ केही समय चाहिँ उहाँ अल्मल्याउने भनेको चाहिँ ती मान्छेहरू नेपालमा भोलि फर्किन पनि सक्छन्, नफर्किन पनि सक्छन्। फर्के पनि के हुन्छ भन्दाखेरि उनीहरू वृद्धावस्थामा यहाँ सकिसक्यो, यहाँ त बास बस्न मात्रै आउने हो। त्यसो भएको हुनाले यो देशको लागि त कुनै फाइदा हुँदैन। हामीले सन्तान जन्माउने, हुर्काउने भनेको त यो देशको लागि हो, अर्काको देश बनाउनुको लागि त होइन नि। यहाँले देख्न सक्नुहुन्छ अहिले चाहिँ नि विभिन्न देशका फौजीमा चाहिँ जानको लागि चाहिँ हाम्रा एकदम बलवान युवाहरू चाहिँ नि त्यो सिमेन्टीको के अरे त्यो बोरामा बालुवा 25 किलोका बालुवा बोकेर उकालो र ओह्रालो गरिरहेका छन्। त्यो सबै नेपालको लागि होइन, यो फोस्रो प्रयास हो। यो केही काम छैन, कसैले गर्व गर्नु पर्दैन। मेरो छोरो यो फलानु ठुलो देशको चाहिँ नि लाउरे भयो, त्यहाँको चाहिँ नि सेनामा गयो भनेर दङ पर्नै पर्दैन। ऊ बुढेसकालमा त्यो फर्केर पनि आउने होइन, यो देशको लागि पनि गर्ने होइन, यो परिवारको लागि पनि गर्ने होइन। त्यसो भएको हुनाले आफ्नो छोरोलाई यहीँ राख्ने हो, यहीँ काम गर्ने हो। बरु यहीँको फौजीमा जाओस्, यहीँको काममा जोडियोस्, कृषि काममा जोडियोस्, अथवा शैक्षिक कामहरूमा जोडियोस्, औद्योगिक काममा जोडियोस्, नवप्रवर्तनात्मक सोचमा चाहिँ नि आफ्नै किसिमको नयाँ काम सिर्जना गरोस्। यतातिर चाहिँ हामीले प्रेरित गर्नुपर्ने हुन्छ। ओके, अब थोरै नीतिगत कुरा गरौँ। तपाईँहरूले काम गर्दै जाँदाखेरि अब एउटा सरकारी संयन्त्र हो, मुखले भने जस्तो लौ न त यो समूहलाई गरिदिइहालौँ भन्ने पनि हुँदैन होला। अब ब्याङ्कहरूले पनि कोअर्डिनेसन गर्दाखेरि जस्तो त्यो कम कर्जा अथवा बिना धितोमा ऋण प्रवाह गर्ने कुराहरूको जोखिम टार्नका लागि पनि अलिकति समस्या छ होला। कसरी म्यानेज हुन्छ यो सबै कुराहरू चाहिँ? पहिला चाहिँ राम्रो कुरा गर्नुभयो, यो चाहिँ धेरैतिर उठेको कुरा हो, यो होइन बर्निङ इस्यु हो यो। पहिला धेरै युवाहरूको चाहिँ ठुलो गुनासो थियो। अझ कस्तो पनि थियो कार्यक्रम भने एकपटक चाहिँ बाख्रा बाँडिदिने, पछि बाख्रा खोरमा पनि हुँदैन, पैसा पनि हुँदैन। हो, त्यसै भएको हुनाले मैले त्यो त अघि नै भनिसकेँ, त्यो चाहिँ अनुदान दिएको थियो। विभिन्न नाम गरेका कार्यक्रमहरू, म कार्यक्रमको नाम पनि भन्दिनँ, कसरी वितरण गरियो पनि म भन्दिनँ। मात्र त्यहाँ के भयो भन्दाखेरि पहुँचको आधारमा वितरण गरियो, त्यो अनुदान थियो, त्यो एकदम लाभदायक भएन, टार्गेटेड ग्रुपमा त्यो गएन, नपाउनु पर्नेले पायो, पाउनु पर्ने हेरे भयो। सिङ्गै कार्यक्रमको, सिङ्गो सरकारको नेपाल भन्ने राज्यप्रति अनास्था जगाउने कामहरू भयो, युवालाई निरुत्साहित बनाएर विदेश पठाउने कामहरू भयो। त्यसैले त्यस्ता कार्यक्रमहरू खारेज हुनुपर्छ भनेर राष्ट्रिय युवा परिषदले जोरदार रूपमा कुरो उठाउँदै आएको छ।
अहिले सरकारका विभिन्न तहमा पदमा बस्नेहरू मनले चाहिँ नि भित्रबाट चाहिँ उहाँहरू कन्भिन्स हुनुहुन्छ हाम्रो कुराहरूमा। तर अब कार्यक्रमहरू यदा कदा कतै अनुदान भन्ने कुराहरू नै आइरहेका छन्। तर अनुदान भनेर निरपेक्ष रूपमा बोल्नु चाहिँ हुँदैन। कृषकहरू जो फिल्डमा काम गरिरहेका छन् उनका निम्ति साधन अनुदान, उनीहरूलाई प्राविधिक सहायताको अनुदान त्यो अलग कुराहरू हो। तर काम गर्न सक्ने युवालाई चाहिँ नि नक्कली कागज बनाएर त्यतिकै सुविधा दिलाउने भनेको त्यो खालको अनुदान चाहिँ हुँदैन भन्नु खोजेको हो हामीले। विश्वास गर्नुपर्छ युवाको तागतलाई मात्र भन्नु खोजेको हो। मेरो चाहिँ त्यो रिस्क मिनिमाइज गर्ने सन्दर्भसँग कसरी रणनीतिहरू बन्छन्, कसरी काम हुन्छ भने कि हो। अनि त्यसपछि मैले भन्दैछु तपाईँलाई, हामीले नेपाल राष्ट्र बैङ्क, अर्थ मन्त्रालय, नेपाल सरकारका विभिन्न निकायहरू, यो राष्ट्रिय युवा परिषदको फर्मेसन नै के छ भनेदेखि नेपाल सरकारका 7वटा मन्त्रालय र राष्ट्रिय योजना आयोगका सचिवज्यूले प्रतिनिधित्व गरेको, माननीय मन्त्रीज्यूले चाहिँ नि नेतृत्व गरेको संस्था हो यो। राष्ट्रिय युवा परिषदको उपाध्यक्षले मात्रै यो चाहिँ नि सञ्चालन गरे होइन, सबै मन्त्रालय अन्तर मन्त्रालयको संयन्त्र एउटा चाहिँ नि एक्जिक्युटिभ बोर्डमा बसेर सञ्चालन गरेको निकाय भएको हुनाले यो हेर्दाखेरि चाहिँ नि सम्पर्क मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालयको मात्र देखिन्छ। तर सबैको साझा यो निकाय हो यो युवा। त्यसो भएको हुनाले युवा लक्षित कार्यक्रमहरू पनि ती सबै निकायहरूबाट गइरहेका हुन्छन्। त्यसै भएको हुनाले हामीले के गर्यौँ भन्दाखेरि युवालाई वित्तीय संस्थाहरू मार्फत जुन सुविधाहरू दिलाउने भनिएको थियो युवालाई दिलाउन सकिएन। बैङ्कहरूले चाहिँ युवालाई पत्याएनन्। के कारणले पत्याएन त? युवामा के कमजोरी रह्यो त भनेर युवालाई पनि बोलायौँ, बैङ्कहरूलाई पनि बोलायौँ, सबै बैङ्कलाई, देशका सबै वाणिज्य बैङ्कहरूलाई बोलायौँ, राष्ट्र बैङ्कलाई साँची राख्यौँ। त्यसपछि बैङ्कर्स एसोसिएसन भन्छ उनीहरूको चाहिँ क्लब छ, त्यसलाई पनि हामीले चाहिँ त्यो राख्यौँ। त्यस पछाडि आएर अर्थ मन्त्रालय, अरू निकायहरूलाई पनि राष्ट्रिय नायकसँगै राखेर युवाहरूको बिचमा ती बिचमा चाहिँ नि अन्तर्क्रिया गरायौँ। कुन बुँदाले कहिले कहाँ के भनेर चाहिँ अल्झायो, के भनेर अल्मल्यायो, के भनेर झुक्क्यायो, त्यो कुराहरू खोजी गर्ने क्रममा अनि त्यसपछि राष्ट्रिय के चाहिँ यो अर्थ मन्त्रालयले जारी गरेको चाहिँ नि यो सहुलियतपूर्ण कर्जाको कार्यविधि नयाँ सिर्जना गरियो, कार्यान्वयनमा गइयो। कार्यान्वयन गर्न जाँदाखेरि फेरि छेकेबारहरू भेटियो, फेरि संशोधनको लागि चाहिँ नि अनुरोध गऱ्यौँ हामीले। त्यसपछि छलफल चलाएर अनि त्यसपछि तेस्रो संशोधन अहिले भइसक्यो। अहिलेसम्म आउँदाखेरि हेर्नुहोस् बैङ्कबाट यो कर्जा पाउने युवाहरूको सङ्ख्या धेरै ठुलो सङ्ख्यामा गइसकेको छ। महिलाहरू धेरै ठुलो सङ्ख्यामा लाभान्वित भएका छन्। दलितहरूले चाहिँ नि बस्तीमा बस्नेहरूले चाहिँ नि आफ्नो परम्परागत ज्ञान सिप कला हस्तान्तरण गर्ने क्रममा चाहिँ नि आफ्नो काममा जोडिएकाहरूले पनि त्यो चाहिँ त्यसबाट सुविधा लिएका छन्। हुन्छ, जाँदा जाँदै अब म भन्ने एउटा शब्द प्रयोग गरौँ। त्यो शब्दले उच्चारण गर्ने हरेक व्यक्तिले चाहिँ यो सरकारको नीतिअनुसार स्वरोजगार बन्न अथवा आफू स्वरोजगार भन्दा पनि अझै म त यसलाई क्रियाशील बन्न भनेर भन्छु होइन। क्रियाशील बन्नका लागि चाहिँ म एउटा शब्दले चाहिँ के गर्नुपर्छ? दुईवटा कुरा। एउटा आफूले आफूलाई चिन्नु पर्यो, आफूले आफूलाई पत्याउनु पर्यो, विश्वास गर्नु पर्यो। आफैलाई पत्याउँदैन, विश्वास गर्दैन भनेदेखि त कहिले पुलमुनिबाट भाग्छ छिमेकी मुलुकमा, कहिले माथिबाट भाग्छ नि, जहाजबाट भाग्छ। पहिला आफूलाई पत्याउनु पर्यो। दोस्रो कुरो भनेको चाहिँ नि सूचना के हो, सूचना प्राप्ति गर्नु पर्यो। यहाँ प्रशस्ति अवसरहरू छ। अब यहाँ मैले स्थानीय सरकारमा यी पनि सोध्छु, खोइ युवाहरू नै आउँदैनन्, हामी सूचना त जारी गऱ्यौँ, लिँदै मान्छे आएन, निवेदनै परेन भन्ने कुराहरू हुन्छ। प्रदेश सरकारमा त्यस्तै हुन्छ, सङ्घीय सरकारमा त्यस्तै हुन्छ। कहाँ के सूचना छ भन्ने कुरा चाहिँ नि उहाँहरूलाई गाह्रो पऱ्यो, अप्ठ्यारो पऱ्यो, थाहा पाइन भनेदेखि सूचना गृह, युवाको सूचना गृह भनेको राष्ट्रिय युवा परिषद हो। हामीसँग सम्पर्क राख्नुहोस्, आफूलाई पत्याउनुहोस्। यी दुईवटा कुरा गर्नुभयो भनेदेखि पक्कै पनि मबाट हामी हुन्छौँ, गर्न नसक्ने मबाट गर्न सक्ने म हुन्छौँ। हस्, हुन्छ। यो बिहानको समय हामीलाई उपलब्ध गराइदिनु भयो, एकदम ऊर्जाशील संवाद भयो आज। यो निकै उपलब्धिमूलक भयो होला हाम्रो दर्शकहरूका लागि भन्ने पनि लागेको छ। यहाँलाई धेरै धेरै धन्यवाद। मलाई पनि यो अवसर दिनुभयो, यसका लागि धेरै धन्यवाद। म युवाहरूलाई चाहिँ नि आफ्नै देशमा केही गरौँ भन्ने मेसेज दिन चाहन्छु। हस्, नमस्कार। दर्शक महानुभावहरू, टिटकको आजको अतिथि हुनुहुन्थ्यो डाक्टर बाबुराम ढुङ्गाना, प्रशासकीय प्रमुख हुनुहुन्थ्यो राष्ट्रिय युवा परिषद। उहाँसँग कुराकानी युवालाई क्रियाशील बनाउने सन्दर्भसँग जोडिएर सरकारले गरिरहेका प्रयास र राष्ट्रिय युवा परिषद मार्फत गरिएका प्रयासहरू र युवाहरू स्वयंले गर्नुपर्ने कुराहरू चाहिँ के छन् भन्ने कुरालाई केलाउने प्रयत्न गऱ्यौँ। यो छोटो समय भएकाले धेरै अन्तर्वस्तुहरूसँग सम्बन्धित भएर कुराकानी गर्न सकिएन। अहिलेका लागि टिटकलाई यहीँ बिट मार्छौँ। केही बेरमा जिल्ला अपडेटका साथमा फेरि भेटौँला। हामीसँग रहनुहोला।
दर्शकवृन्द, जिल्ला अपडेटमा स्वागत छ। जिल्ला अपडेटमा हामी हाम्रा जिल्लामा रहनुभएका विभिन्न जिल्ला संवाददाताहरूसँग जिल्लाको पछिल्लो अवस्था र समसामयिक विषयमा कुराकानी गर्दै आइरहेका छौँ। आज पनि त्यो क्रम जारी रहनेछ। आज हामीसँग कुराकानी गर्नको लागि प्रत्यक्ष टेलिफोन संवादमा हुनुहुन्छ हाम्रा रूपन्देही जिल्ला संवाददाता केशव भण्डारी। केशवजी, रूपन्देहीको पछिल्लो अवस्था के छ होइन, त्यहाँको समसामयिक विषय के छ? आज मैले यो विषयमा कुराकानी गरौँ भन्दा पनि तपाईँको मुखबाट सुन्न चाहे कुन विषयमा कुराकानी गरौँ आज? खास गरेर अहिले रूपन्देहीमा अलिकति पछिल्लो पटक हामी पर्यटन क्षेत्रको लुम्बिनीको एउटा चाहिँ कुरा पनि गर्ने भनेका पनि थियौँ। यद्यपि अहिले चाहिँ जुन पर्यटन एउटा चलायमान बिस्तारै 2 वर्षदेखि जुन स्तब्ध रहेको, जुन थाकिरहेको कोरोनाका कारणले गर्दाखेरि अलिकति सुस्त रहेको चाहिँ पर्यटन व्यवसाय बिस्तारै बढ्दै गएको भन्ने खबर पनि हामीले पाएका छौँ। र हामी लुम्बिनी विकास कोष र यहाँका होटल व्यवसायीहरू र अन्यसँग पनि हामीले केही कुराकानी पनि गरेका थियौँ र आन्तरिक पर्यटनको अलिकति चाप बढेको हामीले चाहिँ पाएका छौँ सदिच्छाजी। हजुर, पक्कै पनि अब विगत लामो समयदेखि हरेक क्षेत्र प्रभावित भएको अवस्थामा पर्यटन क्षेत्र झनै बढी खस्किरहेको अवस्थामा बिस्तारै पछिल्लो समय कोरोनाको सङ्क्रमण दर कम भए पश्चात चलायमान भइरहेको अवस्था थियो होइन हरेक जिल्लामा। फेरि पनि कोरोनाको सङ्क्रमणको नयाँ भेरिएन्ट देखा परेको अवस्थामा हजुर अहिले पछिल्लो पटक चाहिँ नेपालले एउटा राष्ट्रिय तहमै लुम्बिनीलाई एउटा केन्द्रबिन्दु राखेर पर्यटनको विकास गर्ने योजना चाहिँ बनाइरहेको छ। यही बेलामा जुन पर्यटन वर्ष मनाइरहेको बेलामा 2 वर्ष अगाडि जुन कोरोनाले अवस्था एकदमै नाजुक बनायो र पर्यटन क्षेत्र धराशायी एकदमै तहस नहस भयो, कयौँले बन्द गर्ने अवस्थामा पुगेको थियो र अहिले बिस्तारै केही चाहिँ आन्तरिक पर्यटकहरूले यसको चाहिँ लय फर्काउने क्रममा छन्। यद्यपि फेरि नयाँ जुन भेरिएन्ट आएको भनिएको छ, यसले गर्दा पर्यटन व्यवसाय एकदमै चिन्तित छ सदिच्छाजी। पक्कै पनि हल्का चलायमान हुन लागिरहेको अवस्था पर्यटन क्षेत्रमा फेरि पनि नयाँ भेरिएन्टको यो जुन पत्ता लागिसकेपछि, यो देखा परेपछि थोरै अझै व्यवसायहरूमा जुन निराशा फैलिएको छैन? एकदमै अहिले फेरि जुन तरिकाले एउटा चाहिँ हल्ला आइरहेको छ र एउटा नयाँ भेरिएन्ट चाहिँ पत्ता पनि लगाइसकेको छ। त्यस कारणले गर्दा चाहिँ यो होटल व्यवसाय र अन्य पर्यटन व्यवसायहरूमा चाहिँ एकदमै चिन्तित भएको अवस्था हामीले पाएका छौँ कुराकानी गर्दाखेरि। भने ठुलो लगानी छ यसमा, देशकै र यहाँका नागरिकहरूको ठुलो लगानी रहेको यो पर्यटन क्षेत्र फेरि पनि धराशायी हुने हो कि अब पुनः भयो भने फेरि उठ्न नसक्ने गरी यसले चाहिँ त्यो रूप लिने हो कि भन्ने चिन्ता थपिएको छ सदिच्छाजी। हजुर, पक्कै पनि अब त्यहाँका होटल व्यवसायहरूले चाहिँ अब लुम्बिनी घुम्न आउने पर्यटकको सङ्ख्या चाहिँ कसरी हुन्छ लभ्याउने योजना चाहिँ सरकारले ल्याउनुपर्छ भनेर आएको समाचार पनि हामीले देखेका थियौँ होइन। त्यहाँको स्थानीय तहले चाहिँ अब स्थानीय प्रशासनले के कस्तो व्यवस्था गरेको छ? स्थानीय तहले भनौँ न अब लुम्बिनीमा पर्यटक भित्राउनको लागि अरू कार्यक्रमहरू थप कार्यक्रमहरू कस्तो ल्याएको अवस्था छ? खास गरी केन्द्र सरकारदेखि लिएर प्रदेश सरकार र स्थानीय सरकारले पनि पर्यटनलाई लुम्बिनीमा जब ल्याउन सकिन्छ तब मात्रै देशको समृद्धि हुन्छ। यही नै हाम्रो समृद्धिको आधार एउटा हो भन्ने जुन एउटा निष्कर्ष निकालेको छ र यसमा लगानी पनि गरिरहेको छ। यद्यपि जुन तरिकाले यो पछिल्लो पटक चाहिँ कोरोना महामारीका कारणले एउटा एकदमै यो सुस्त रहेको, एकदमै यसलाई पर्यटनको क्षेत्रलाई धराशायी बनाएको थियो र अहिले फेरि एउटा चर्चा चल्न थालेको छ र अहिले आन्तरिक पर्यटक र भारतीय पर्यटकहरू बढी मात्रामा आउन थालेका पनि छन्। हामी विकास कोषसँग पनि कुराकानी गरेका थियौँ, लुम्बिनी विकास कोषसँग, र झन्डै अघिल्लो हाराहारीमा चाहिँ आन्तरिक पर्यटक र भारतीय पर्यटकहरू यहाँ आउन थाल्नु भएको छ भनेर हामीलाई जानकारी गराउनु भएको थियो। हजुर, अब तपाईँ पनि आफै रिपोर्टिङ जाँदाखेरि त्यहाँको चहल पहल, त्यहाँको माहौल चाहिँ कस्तो पाउनु भएको छ? अब 2 वर्षदेखि ठप्प भएको लुम्बिनी क्षेत्र जुन छ होइन, त्यहाँ पर्यटकहरूको भिड कस्तो पाउनुहुन्छ तपाईँले? खास गरेर अहिले चाहिँ जुन विद्यार्थीहरू अलिक बढी मात्रामा विद्यार्थीहरू, भारतीय विद्यार्थी र नेपाली विद्यार्थीहरू त्यहाँ बुद्धको जन्मस्थलको बारेमा दर्शन गर्नका लागि, त्यहाँको चाहिँ खास कुरा वास्तविक कुरा बुझ्नका लागि बढी मात्रामा आएको पाइन्छ भने जुन भारतका विभिन्न ठाउँहरूमा चाहिँ अवलोकन गरेर त्यही बाटो बेलैया नाका हुँदै जुन लुम्बिनीसम्म आउने पर्यटकहरू बङ्गलादेश,
त्यस्तै गरी अन्य देशहरूका बाहिर देशका नागरिकहरू पनि आउन थालिसक्नु भएको छ सदिच्छाजी। अब जस्तो लुम्बिनी भनेपछि हरेक व्यक्तिलाई त्यहाँ जाउँ भन्ने त्यो एउटा मनमा उत्पन्न हुन्छ, तर कतिपय कारणले गर्दाखेरि त्यहाँ नपुगेको अवस्था पनि हुन्छ होइन, र कसैको योजना पनि हुन्छ लुम्बिनी घुम्न जाउँ भन्ने। अब लुम्बिनी घुम्नको लागि ठ्याक्कै कति दिन लिएर आयो भने चाहिँ लुम्बिनी पुरा दर्शन गर्न सकिन्छ, अथवा भनौँ लुम्बिनी भ्रमण गर्न सकिन्छ, कति दिनको बिदा लिएर आउँदा ठिक हुन्छ? खास गरेर लुम्बिनी आफैमा अपार छ, त्यहाँ धेरै चिज घुम्ने लायक हेर्ने लायकहरू छ। त्यहाँ आफूले चाहिँ कुन तरिकाले घुम्न सकिन्छ, आफूले समय छुट्याउन सकिन्छ भन्ने हो। यद्यपि हामीले कम्तीमा पनि 1 हप्ता समय लिएर आयौँ भने त्यहाँका सबै वस्तुहरू राम्ररी निकालेर त्यहाँको वस्तुस्थिति बुझेर हामीले अध्ययनसम्म गर्ने गरी त्यहाँको सबै जान्ने गरी आउनका लागि कम्तीमा 1 हप्ताका लागि चाहिँ छुट्याउनु पर्छ सदिच्छाजी। पक्कै पनि। अब फेरि पनि कोरोनाकै कुरा गरौँ होइन, अब नयाँ भेरिएन्ट देखा परिसकेपछि नेपालमा अब सबै क्षेत्रमा चाहिँ सुरक्षाको मापदण्ड कडाइका साथ पालना गर्नुपर्छ भनेर स्वास्थ्य मन्त्रालयले अपिल गरिरहेको अवस्था छ। अब त्यहाँको स्थानीय प्रशासनले कसरी यसलाई, अब विभिन्न सीमानाकामा पनि कडाइ गरेको अवस्था छ होइन, त्यहाँको स्थानीय प्रशासनले कसरी काम गरिरहेको छ? अब त्यहाँको नागरिकहरूले स्वास्थ्य मापदण्ड कतिको पालना गर्नुभएको पाइएको छ? खास गरेर पहिलो जस्तो जुन एउटा त्रास, अलिक बढी त्रास थियो त्यो त अहिले नागरिकहरूमा पनि हल्टिसकेको छ। किनभने दैनिक रूपमा चाहिँ सभा सम्मेलनहरू भइरहेका छन्। यहाँ जुन तरिकाले यो कोरोना नै छैन कि भन्ने गरी जुन काम भइरहेका छन्, यसले गर्दा झन् ठुलो भयावह स्थिति निम्त्याउन सक्छ भन्ने एउटा डर छ भने यता अर्कोतिर प्रशासनले भनिरहेको छ, तर नागरिक लेभलमा राजनीतिक दलहरूले आफैले पनि ठुल्ठुला सभा सम्मेलनहरू गरिरहेका कारणले त्यो एउटा नियन्त्रणमा लिनलाई चाहिँ कठिन परिरहेको छ सरिताजी। हुन्छ, तपाईँको यो महत्त्वपूर्ण जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सदिच्छा। उहाँ हुनुहुन्थ्यो हाम्रा रूपन्देही जिल्ला संवाददाता केशव भण्डारी। पक्कै पनि विगत लामो समयदेखि हरेक क्षेत्र प्रभावित भएको अवस्थामा यो पर्यटन क्षेत्र पनि ठप्प परेको थियो भने पछिल्लो समय बिस्तारै कोरोनाको सङ्क्रमण दर न्यून भएसँगै होटल क्षेत्र या भनौँ पर्यटन क्षेत्र बिस्तारै माथि कस्न उक्लिन थालेको थियो र लुम्बिनीमा पनि त्यही गतिमा चाहिँ यो हरेक क्षेत्र भनौँ विशेष गरी पर्यटन क्षेत्र मौलाइरहेको अवस्थामा फेरि पनि यो कोरोनाको नयाँ भेरिएन्ट देखा परेपछि त्यहाँका पर्यटन व्यवसायहरू होटल व्यवसायहरू पनि फेरि पनि चिन्तामा हुनुहुन्छ भने तर पनि स्वास्थ्यको मापदण्ड पालना गर्दै विभिन्न भारतीय र आन्तरिक पर्यटकहरूको सङ्ख्या अहिले पनि जे होस् मध्यम रहेको छ, या भनौँ पहिलाको जस्तो एकदमै भिडभाड नभएर पनि सामान्य रूपमा चाहिँ पर्यटकहरू आउने सङ्ख्या बढिरहेको जानकारी गराउनु भएको थियो। र पक्कै पनि हामी सबैलाई थाहा छ बिस्तारै हामी सबैजनाले चाहिँ कोरोना सङ्क्रमणको दर न्यून भएसँगै हामीले स्वास्थ्य मापदण्ड पालना नगरेको पाइएको छ र हामीले आफैले पनि स्वयं पनि हामीले पनि गरेका छैनौँ। विभिन्न राजनीतिक गतिविधिहरू भइरहेको छ, भिडभाड सम्मेलन भइरहेको अवस्थामा चाहिँ हामीले आफूलाई जोगाउनै पर्ने हुन्छ। नयाँ भेरिएन्ट देखा परेपछि सबैजना चाहिँ आफ्नो स्वास्थ्यको केयर गर्नुहोला। स्वास्थ्य मापदण्ड जुन सामान्य तरिका एउटा मास्क मात्र भएर लाएर पनि बाहिर निस्कनुहोला भन्ने हाम्रो अनुरोधसँगै बिहानी सो कार्यक्रम मर्निङ मिक्सको सम्पूर्ण सेगमेन्ट पुरा हुन्छ। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।